सजिलो गरी पलेटी मारेर अथवा वज्रासनमा बसिदिनु होला। कसरी सजिलो लाग्छ। ढाड र गर्दनलाई चाहिँ सिधा बनाइदिनु होला। लामो समयसम्म बस्न मिल्ने एउटा पोस्चर आसनमा बसिदिनु होला। कृपया ध्यान राखिदिनु होला कि तपाईको ढाड र गर्दन चाहिँ सिधा होस्। हातलाई चिन्ह मुद्रा धारण गरिदिनु होला। आँखालाई बन्द गरेर आफ्नो ध्यानलाई नासिका द्वारतर्फ हेरिदिनु होला ध्यानपूर्वक। लामो श्वास प्रश्वास नाकको द्वारबाट नासिका द्वारबाट लामो श्वास भित्र लिनु होला र बाहिर लामो श्वास नासिका द्वारबाट बाहिर फालिदिनु होला। आजको ध्यानको अभ्यास हामी सुरु गर्न गइरहेको छौं 3 फेर ओमकारको वाचनको साथमा। लामो श्वास लिएर ओमकारको वाचन गरौँ। फाल्दाखेरि एकै साथमा सबैजनाले ठुलो अनि लामो ओम तीन फेर ओमकार को वाचन पश्चात यसको असरलाई ध्यानपूर्वक हेरिदिनु होला। यसले पारेको शरीरमा पारेको प्रभावलाई महसुस गरिदिनु होला। ओमकारको वाचन पश्चात हाम्रो शरीर शान्त भइसकेको अनुभूति हुनेछ। अ उ म को मिश्रण यो ओमकार एकदमै शक्तिवान छ। यसको ध्वनिले हामीलाई एकदमै शान्त बनाउनेछ। अकाराले कम्मर भन्दा तलको भाग, उकाराले कम्मरदेखि घाँटीसम्मको भाग र मकाराले घाँटीदेखि माथिको भागलाई ब्यालेन्स गर्ने काम गर्छ, शान्त बनाउँछ, तन्दुरुस्त राख्छ, सबै शक्तिहरूलाई ब्यालेन्स गर्न मद्दत पुर्याउनेछ। बिस्तारै आफ्नो ध्यानलाई नासिका द्वारतर्फ लग्नुहोला। श्वास नासिका द्वारबाट बाहिर अनि भित्र गइरहेको महसुस हुनेछ। श्वास भित्र लिँदाखेरि नासिका द्वारमा हावाको स्पर्श थोरै चिसो भएको महसुस हुनेछ र श्वास बाहिर फाल्दाखेरि थोरै तातो हावा महसुस हुनेछ नासिका द्वारमा। त्यसलाई ध्यानपूर्वक हेर्ने प्रयास गरिदिनु होला। श्वास भित्र लिँदाखेरि थोरै चिसो हावा, श्वास बाहिर फाल्दाखेरि थोरै तातो हावा। ध्यान अन्त कतै भाग्न खोज्छ, ध्यान भङ्ग हुन खोज्छ, बिस्तारै फर्काएर नासिका द्वारमै फर्काएर ल्याउनु होला। दिमाग अन्त कतै भागिसकेको छ भने यसलाई ठुलो रूप नलिकन मन यस्तै चञ्चल छ भन्ने सम्झेर फेरि फर्काएर नासिका द्वारमै लिएर आउनु होला आफ्नो ध्यानलाई। शरीरलाई कम से कम एकदमै कम भन्दा कम चलाउने छु भनेर संकल्प लिनु होला र
यो अभ्यासको अन्त्यसम्म आफ्नो आँखा खोल्दिन भनेर सङ्कल्प लिनुहोला। अभ्यास रहन्जेलसम्म सकेसम्म शरीरलाई कम चलाउने र आँखा नखोल्ने सङ्कल्प लिनुहोला यो अभ्यासभरिको लागि। आफ्नो ध्यानलाई फेरि पनि फर्काएर नासिकाद्वारमै लिएर जानुहोला। हाम्रो चञ्चल मन अनेक सोच्न थाल्छ। धेरै थरीको सोचाइहरूले हाम्रो ध्यान भङ्ग हुन सक्छ। हामी ध्यान भङ्ग भइरहेकोमा पनि महसुस गर्दै त्यसलाई ठुलो रूप नलिकन मेरो ध्यान भङ्ग भएछ भन्दै फेरि आफ्नो मनलाई सम्झाएर फेरि नासिकाद्वारमै फर्काउने छौँ। हाम्रो जिद्दी मन, हाम्रो जिद्दी यो सोचाइहरू, हाम्रो भरिएको सोचाइहरू, अनगिन्ती सोचाइहरूले हाम्रो ध्यानलाई भङ्ग गर्न सक्छ। यसलाई ठुलो रूप नलिनु होला। धेरै लामो समयदेखि भरिएका हाम्रो सोचहरू, हाम्रो मेमोरी को प्रभावले हाम्रो ध्यानलाई असर गरिरहेको हुनेछ। हाम्रो ध्यानलाई सहज गराउनका लागि हामी अब कपालभातीको अभ्यास गर्नेछौँ। 3 राउन्डको कपालभातीको अभ्यास। पहिलो राउन्डमा 20 चोटिसम्म हामी स्ट्रोकिङ गर्नेछौँ। जोड जोडले नाकको द्वारबाट श्वास फाल्नेछौँ। दोस्रो राउन्डमा 30 देखि 40 पटक र तेस्रो राउन्डमा 50 देखि 70 पटक जोड जोडले नासिकाद्वारबाट श्वास बाहिर फाल्नेछौँ। सुरु गर्नेछौँ पहिलो चरणबाट। लामो श्वास तानेर फाले लगत्तै चोटिको स्ट्रोकिङ पश्चात एकैछिनको लागि हामी शान्त रहनेछौँ। अभ्यासलाई रोक्नेछौँ। हामी दोस्रो राउन्डतर्फ जानेछौँ। दोस्रो राउन्डमा 30 देखि 40 सम्मको स्ट्रोकिङ गर्नेछौँ। लामो श्वास तानेर फाले लगत्तै कपालभातीको अभ्यास पश्चात एकैछिनको लागि श्वास रोकेको महसुस हुनेछ र बिस्तारै केही समय पश्चात फेरि श्वासको गति सुरु हुन थालिसकेको अनुभूति हुनेछ। कार्बन डाइअक्साइड हामीले धेरै पटक स्ट्रोकिङमा फाल्दाखेरि हाम्रो श्वास रोकेको जस्तो महसुस हुनेछ केही समयको लागि। कार्बन डाइअक्साइड हाम्रो श्वासको गतिविधिको लागि एकदमै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। हाम्रो दिमागसम्म पुर्याउने एउटा सिग्नलको रूपमा कार्बन डाइअक्साइडले काम गरेको हुन्छ र त्यसको अभावमा श्वासको गति पनि रोकेको जस्तो महसुस हुनेछ। श्वासको गति बढ्दाखेरि यसरी धेरै पटक श्वासलाई बाहिर फालियो भने श्वासको गति शान्त हुनेछ। हामी तेस्रो राउन्डको स्ट्रोकिङ तर्फ जाँदैछौँ। कपालभातीको अभ्यास। लामो सास तानेर फाले लगत्तै
50 देखि 70 पटकको स्ट्रोकिङ पश्चात श्वासको गति एकदमै कम भइसकेको छ। लगभग श्वास एकैछिनको लागि रोकेको महसुस हुनेछ र केही बेर पश्चात श्वासको गति फेरि सुरु भइसकेको छ। आफ्नै गतिमा ढिलो ढिलो गर्दै आफ्नै गति पकड्न थालिसकेको महसुस हुनेछ। हाम्रो दिमाग एकदमै खाली भइसकेको महसुस हुनेछ। शरीर एकदमै शान्त छ, मन पनि शान्त छ। यो शान्त मनले, यो शान्त सोचले, यो शान्त सबै शान्त कुराले हाम्रो वातावरणलाई शान्त बनाएको छ। यहाँको शक्ति, इनर्जी, भाइब्रेसनै आनन्दको, रमणीय, सुखद, शान्त बनाइसकेको छ। र यो हामीले महसुस गर्न सकिरहेका छौँ। कति खाली छ, कति शान्त छ हाम्रो सोच, मन, हाम्रो शरीर। महसुस गरौँ एकैछिनको लागि। न कसैको रिस गरेको छ यो मनले, न कसैको नराम्रो सोचेको छ यो मनले। अहिलेको अवस्थामा मन्द मुस्कुराइरहेको छ हाम्रो अनुहारको ती छालाहरू, अनुहारको सम्पूर्ण मांसपेशीहरू मुस्कुराइरहेको छ। हाम्रो मन मुस्कुराइरहेको छ। कति शान्त महसुस भइरहेको छ। बिस्तारै अब हाम्रो ध्यानलाई हामी हाम्रो नासिकाद्वारतर्फ लग्नेछौँ। शान्तको एकदमै शीतल हावा भित्र गइरहेको छ नासिकाद्वारबाट, नाकको द्वारबाट। कस्तो शान्तको हावा बाहिर गइरहेको छ। बिस्तारै ध्यानलाई हामी छातीतर्फ लग्नेछौँ। मुटुको चाललाई निहाल्ने प्रयास गर्नेछौँ। शान्त छ मुटुको चाल पनि। मुटुको आवाजलाई थोरै निहाल्न सकिन्छ, सुन्न सकिनेछ ध्यानपूर्वक निहालियो भने। ध्यानलाई हामी पेटतर्फ लग्नेछौँ। श्वास भित्र लिए सँगसँगै पेट बाहिर फुलेको महसुस हुनेछ। र श्वास बाहिर फाले लगत्तै पेट भित्र फुलेको महसुस, श्वास भित्र लिए सँगसँगै पेट बाहिर फुलेको महसुस। ध्यानलाई शिरदेखि पाउसम्म हेर्ने प्रयास गरौँ। सम्पूर्ण शरीरलाई निहाल्ने प्रयास गरौँ, ध्यानपूर्वक हेर्ने प्रयास गरौँ। शान्त, नचलिकन, हलचल नगरिकन बसेका हाम्रो शरीरलाई एक फेर हेरौँ। शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म। बिस्तारै हाम्रो ध्यानलाई यो शरीरभन्दा बाहिर लिएर जाउँ। यो चार दिवार, यो चारवटा पर्खालहरू भित्रको आवाजहरूलाई सुन्ने प्रयास गरौँ। पंखाको आवाज, अरू खासै केही सुन्न सकिँदैन, पंखाको आवाज मात्रै। कति शान्त छ यो वातावरण। बिस्तारै ध्यानलाई यो योगा हलभन्दा बाहिर लिएर जाउँ। बाहिर भइरहेको कामको आवाज, त्यो केहीमा त्यो बजारिरहेको छ, केही काम गर्दाखेरि त्यहाँ ठोकिरहेको आवाजको ध्वनि सुन्ने प्रयास गरौँ।
केही काम भइरहेको महसुस हुनेछ। कोही टाढा, कोही बोलिरहनु भएको छ कतै टाढा। अलि टाढा ध्यान लगाउन सकिन्छ भने कतै टाढा गाडीको आवाज सुन्न सकिनेछ। टाढाको आवाज र नजिकको आवाजलाई सुन्ने प्रयास गरौँ, फरक छुट्याउने प्रयास गरौँ। यसको दूरी लगभग अनुमान गर्न सकिनेछ। सानो थोरै नजिकको आवाजको दूरी र टाढाको आवाजको दूरीलाई सुन्ने प्रयास गरौँ। यसको फरक छुट्याउने प्रयास गरौँ। बिस्तारै आफ्नो ध्यानलाई एकदमै माथि टाढा आकाशमा लिएर जाउँ। टाढा आकाशबाट तल हेरौँ। हाम्रो मन आकाशमा छ, माथि टाढा ब्रह्माण्डमा, माथि धेरै माथि कैयौँ अनगिन्ती ताराहरूको बीचमा हाम्रो मन र तल हाम्रो शरीर रहेको छ। कति शान्त, कति सुशील, कति आनन्दले बसिरहेको छ हाम्रो शरीर। हामी छौँ कैयौँ ताराहरूको, हजारौँ तारा, लाखौँ अनगिन्ती ताराहरूको बीचमा। यो ठुलो जगत, यो ठुलो ब्रह्माण्डमा हाम्रो शरीर, त्यो पनि हाम्रो ठाउँ एकदमै सानो छ। त्यो माथि हाम्रो सानो सोचको त कुनै अस्तित्व छैन। यो ठुलो ब्रह्माण्डमा हेरियो भने हाम्रो त्यो सानो सोच हुनेछ। त्यो हाम्रो सानो रिस राग, त्यो हाम्रो घमण्ड, त्यो हाम्रो खराब आचरण केही पनि मायने राख्दैन। यो ठुलो ब्रह्माण्डको बीचमा त्यसैले यस्तो रिस राग, यस्तो खराब आचरण, घमण्ड आजैदेखि त्यागौँ। केका लागि रिस राग, केका लागि घमण्ड, केका लागि अरूको नराम्रो सोच्ने, नराम्रो गर्ने, लोभ गर्ने। बिस्तारै अब हामी आफ्नो आफ्नो रमणीय स्थल, कहाँ रम्न मन लाग्छ तपाईँलाई त्यहाँ पुग्नेछौँ। हामी बसी बसी जहाँ पनि जान सक्छौँ। कति आनन्द महसुस भइरहेको छ। जङ्गल भित्र हामी जान सक्छौँ। चराचुरुङ्गीको आवाज सुन्न सक्छौँ। सबै जनावरहरू ती हाँसिरहेका छन्, खेलिरहेका छन्, नाचिरहेका छन्। तिनीहरूलाई महसुस गर्न सकिन्छ। कलकल बगिरहेको खोला छ साइडमा, किनारमा। खोलाको किनारमा ती माछाहरू देख्न सकिन्छ। जनावरहरू आएर पानी खाइरहेको महसुस गर्न सकिन्छ। त्यो झरनाको आवाज सुन्न सकिनेछ। त्यो रङ्गी बिरङ्गी चराहरूको आवाज, जनावरहरूको आवाज सुनेर हामी एकदमै खुसी भइरहेका छौँ। त्यसै गरी हामी हिमाल चढ्नेछौँ। आज सगरमाथाको टुप्पोमा पुग्नेछौँ। आफूले आफूलाई एकदमै गर्वशाली महसुस गर्नेछौँ। सगरमाथाको चुचुरोमा पुगेर आफूले आफूलाई एकदमै खुसी भइरहेको महसुस गर्नेछौँ। एकदमै आनन्द लागिरहेको छौँ। त्यहाँको चिसोपनालाई महसुस गर्न सक्नेछौँ हामी। हाम्रो शरीर एकदमै चिसो भइसकेको महसुस गरौँ। सगरमाथाको चुचुरोमा पुगेर
थोरै श्वास फेर्न गाह्रो भएको हो कि जस्तो महसुस गरौँ त्यो चिसो वातावरणलाई। बिस्तारै हामी त्यहाँबाट तल आएर हामी बिस्तारै घुम्नेछौँ विदेशमा। अमेरिका जाउँ, बेलायत जाउँ, अस्ट्रेलिया जाउँ, चाइना जाउँ, कता जान मन छ, इटली जाउँ, सबैतिर घुमौँ हामी। कतै घुम्दा पनि हामीलाई हाम्रो देशले, हाम्रो देशको मायाले फेरि डोर्याएर ल्याइसकेको छ। हामी फर्केर आउँ फेरि सबैतिर घुमेर। प्राणभन्दा प्यारो हाम्रो देश, यो जन्मभूमि, यो माटोकै माया हामीलाई अन्त्यमा लाग्ने रहेछ। घुमी फिरी हामी फेरि आउँ, यहाँको वातावरणलाई, यहाँको माटोलाई आत्मसात गरौँ। आफ्नो परिवारजनलाई भेटेर हामी फेरि खुसी भइसकेका छौँ। तपाईलाई देखेर उहाँहरू एकदमै खुसी हुनुहुन्छ। बाबु नानीहरू एकदमै खुसी भइरहनु भएको छ तपाईलाई देखेर। उहाँको खुसी देखेर तपाई पनि एकदमै खुसीले हर्ष विस्मात हुनुभएको छ। एउटा अङ्गालोमा बाँधिएर फेरि हामी उहाँहरूलाई बिदा गर्दै हामी बागेश्वरीमै फर्क्यौँ। फेरि फर्केर आउँछु भन्दै मन्द मुस्कानको साथमा खुसी साटासाट गरेर बिस्तारै हामी फर्केर यहीँ यो देवघाट क्षेत्रको भरतपुर 1 स्थित बागेश्वरीमा योग तथा प्राकृतिक चिकित्सालय बागेश्वरी योगी नरहरिनाथ भित्र आउँ। यहाँ योगा हल भित्र, अस्पतालको प्राङ्गण भित्र हामी फेरि हाम्रो शरीर भित्र छिर्नेछौँ। हाम्रो मनलाई हाम्रो शरीर भित्रै डोर्याउनेछौँ, लग्नेछौँ र फेरि सिर्दैदेखि पाउसम्म निहाल्नेछौँ। बिस्तारै हाम्रो ध्यानलाई हामी नासिकाद्वारतर्फ लिएर जानेछौँ। लामो श्वास भित्र लिए सँगसँगै संसारको सम्पूर्ण खुसीहरू भित्र गइरहेको महसुस, सबै राम्रो विचारहरू भित्र गइरहेको महसुस, सम्पूर्ण रोगको भित्रको रोग व्याधिको उपचार भित्र गइरहेको महसुस। श्वास बाहिर फाले लगतै सबै रोग व्याधि पीडा र नराम्रो विचार आचरणहरू बाहिर गइरहेको महसुस। सबै नराम्रो खराब आचरण रोग व्याधि बाहिर गइसकेपछि हामीले आफूलाई एकदमै स्वस्थ निरोगी र राम्रो विचारहरू भित्र लिइसके पछाडि हामी आफूले आफूलाई शान्त एकदमै खुसी महसुस गर्नेछौँ। यस्तै खुसी शान्त यस्तै राम्रो विचार आचरणमा रमाउने छु भनेर संकल्प लियौँ। यस्तै खुसी शान्त सुखी राम्रो विचारमा जिउने छु अबको जिन्दगी। आजकै दिनदेखि अहिलेदेखि कसैको कुभलो गर्दिन, सक्छु त कसैको भलो गर्नेछु, सक्दिन त केही गर्न सक्दिन भने कुभलो चाहिँ पक्कै गर्ने छैन भनेर संकल्प लियौँ। आफ्नो मनलाई 3 चोटिसम्म भनौँ। यही संकल्पको साथमा हामी आजको योगको अभ्यास, ध्यानको अभ्यासलाई 3 फेर ओमकारको वाचन अनि शान्ति मन्त्र, सबैको सुस्वास्थ्य, सबैको कामना, यो जगतको भलोको लागि शान्ति मन्त्रको च्यान्टिङ गर्नेछौँ र अन्त्य गर्नेछौँ। सबैजनाले एकै साथमा
ठुलो अनि लामो ओमकारको वाचन गरौँ। लामो श्वास लिएर दुई हातलाई जोडेर नमस्कार मुद्रा धारण गरौँ र शान्ति मन्त्रलाई मेरो पछि पछि दोहोऱ्याइदिनु होला। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति। आफ्नो शिरलाई तल निहुराएर आशीर्वाद लियौँ। आफ्नो मान्ने गुन्नेको आफूले मान्नुभएको भगवानप्रति समर्पित भएर उहाँको चरणमा परेर आशीर्वादको साथमा बिस्तारै माथि आऊ। दुवै हातलाई रगडेर हत्केलाहरूलाई तातो बनाऊ। तातो हत्केलालाई बिस्तारै आँखामा लगाऊ र बिस्तारै मन्द मुस्कानको साथमा दुवै हातलाई अगाडि बढाउँदै आँखा खोलौँ। मुस्कुराइरहेको अनुहार बिस्तारै एकअर्कामा बाँडौँ। धन्यवाद।